आजो त अध्यक्ष त छोराको बिहे थियो तँ बोलाएन हैन हामीले काम बोलाउँथ्यौँ जान पर्यो कमाएको भएको बोलाउँथे अहिले थाहा भयो नि हजुरलाई जान पर्यो हामी खालि विदेश विदेश भन्छ यहीँ नेपालमा के गरे नि हुने दाइहरूले इन्डिया गएर कमाइरहेछ कान्छो मामाले यहीँ बसेर त्यत्रो कमाइरहेछ यहीँ बसेर केही गर भनिरहेछ कान्छो मामाले तँलाई चाहिँ किन विदेश जानु पर्यो मैले पनि यतै केही गर्नु भनेको थिएँ हो मान्नु भएन विदेशको भिसा लाग्यो भने ठिकै छ लागेन भने नि बालबच्चा लिएर इन्डिया जाउँला नि अनुष्का पानी लिएर गर्छु त भनिरहेको छु त मैले गरेर हुने भए म कहिले गरिसके हुन्थेँ मलाई नि त घरमा यतिकै बेरोजगार भएर बसिराख्नु रहर छैन नि अस्ति तेरो कान्छा मामा भेटाएको थिएँ भान्जाले यतै के गरे हो नि भन्दै थियो के गरौँ त म अनि गर्छु भन्दा भन्दा भइरहेकै छैन अनि त्यत्रो कान्छा मामाले गरिदिन्छु भन्दा त्यत्रो हाकिम चाहिँ एउटा पिउनको दरीको काम लगाउन सकेन एकै बाबु पनि त छ त हाकिम यहीँ गर भनिरहेको छ यहीँ गर भन्ने त धेरै मान्छे छन् तर मर्दा पर्दा नि पाँच रुपियाँ धरि नपताउने समाज छ खालि यहीँ गर यहीँ गर यहीँ गर हेलो हजुर सर नमस्कार बिचायो रे ए अँ सर ल हुन्छ त्यही त अब हुन्छ म यहाँ कुराकानी गरेर घरमा म कति चाँडो हुन्छ म गरिहाल्छु दाइ ल ल ल हस् हुन्छ सर हुन्छ हेलो सुके दाइ हजुर हजुर के अघिकाडि त्यो एजेन्टले फोन गरेको थियो भिजा आयो भन्न लागेको थियो तपाईँसँग अलिकति पैसा होस् दिउनु न मलाई यहाँ मसँग अहिले त पैसा छैन अब जान लागेछ र राम्रोसँग जा अब के भन्नु पहिला जस्तो नबिक्री जागाक्षीहरू नखा भयो भयो दाइ सहयोग पो चाहियो अब तपाईँको सल्लाह होइन मलाई अहिले सहयोगको धेरै खाँचो छ सल्लाह दिने त थुप्रै छन् तर सहयोग दिने कोही रहेन छ यार ठिक छ दाइ ल हुन्छ आमा पर्ख्यो नि दाजुकोमा अलिकति पैसा छ कि सोध्नु न काठमाडौँ फोन आज भिजा आइसक्यो भनेर चाँडो चाँडो पर्ने भन्दैछ सबैले खबर खबर गरौँ न अनि सुन त पनि बुवालाई फोन गरेर सोध के अरे भिजा आएको छ जानु पर्नेछ भन्नु भयो पैसा छ भने अलिकति बनाइदियो भन्दा है घरमा छ कि छैन एकाइली एकाइली ए दिदी पो ल जाउँ म भित्र के का के कति काम ए भाउजू पो आउनु भएछ के कति कामले पाल्नु भयो यहाँ कान्छाको भिसा लागेछ विदेश जान्छु भन्छ त्यसले केही गर्नु सकेन दाजुभाइ साथीहरू जम्मै माथि पुगे त्यसको दिन बिग्रियो हो कि अहिलेसम्म बाहिर गएर पनि फर्केर आयो केही गर्नु सकेको होइन कान्छो छोरो पिर लाउँछ त्यसको मात्रै पिर छ मलाई मैले बुढी भइसकेँ अलिकति ऋण यसो दिनुहुन्छ कि पछि कमाएर छोरोले पठाएपछि तिर्छु भनेर म त्यही ऋण माग्न आएको बाबु ए कान्छा विदेश जाने भएछ विदेश जानु लाग्यो खै त्यसले गर्न त के गर्ला र पहिला पनि गएकै हो खै के भयो भनेर दुई तिन महिना फर्केर आएको थियो खै के गर्ला जस्तो त लाग्दैन मलाई खै कान्छा यसो बानी हेर्दा त अब मसँग नि खासै धेरै पैसा त छैन थोरै हो अब एकचोटि जान्छ भने मसँग त्यही अलिकति छ त्यो दिन्छु तपाईँलाई अब के गर्नु पहिला पनि अब खै पैसा दिएको हो हिँडामिना गर्ने खै दिने बेला के चिज गर्ने माग्न नि अब खै कति धाउनु यसो गर्छ अब मसँग त्यही अलिकति थोरै छ अब त्यही दिन्छु नि त तपाईँलाई जा भाग्यले साथ दियो भने त कमाएर पठाउला पहिला भाग्यले साथ दिएन अहिले बल्ल बल्ल लागेको छ भाग्यले साथ दियो भने त पठाउँछ होइन भने म घर खेत बेचेर भयो भने बाबुको पैसा फिर्ता गर्छु
जति सक्नुहुन्छ मलाई दिनुहोस् न। हुन्छ हुन्छ ल, त्यसको लागि टेन्सन नगर्नु। अब कान्छा पनि भनिदिनु कि अब राम्रो गर यसो भनेर ल्याख भनेर यसो भनिदिनु ल। मसँग थोरै पैसा छ, म त ल्याइदिन्छु। हुन्छ यतिसम्मसँग हुन्छ बाबु। हजुर पैसा म बेलैमा छोरालाई भन्छु, बेलैमा फिर्ता गर्नुपर्छ, यो वचनमा दिएका छन् भनेर भन्छु। भाग्यले साथ दिएला, बल्ल बल्ल भएको छ, तिर्छ, तिरेन भने घर छ, खेतबारी छ, त्यो बेचेर भए पनि दिन्छु म। यति सहयोग गर्नुभयो, धन्यवाद। ए कान्छा कहिले जाने भएछ नानी? खै भिजा आयो भन्छ, कहिले जाने हो दिदी थाहा छैन। भिजा चाहिँ आयो अरे, बल्ल बल्ल भिजा लागेछ। ल राम्रो होस्, त्यसको जय होस्, राम्रो गरेर जाओस्, काम गरेर पठाओस्। धेरै धेरै धोका पाइसक्यो त्यसले पनि, अब त्यसको जय होस् ल। हाम्रो यही आशीर्वाद छ। ल है त, म गएको है त बाबु। ल है त, ल राम्रो जानु होला, कान्छा जाँदा हामीलाई पनि खबर दिनु होला। धन्यवाद। आमा आउनु भयो? के भन्नु, पैसा दियो? पैसा दियो, वचन लाएर दियो, कति छ यहाँ दिएको छ यी तिर्न सक्यौँ भने यही भा झुप्रो घर बारे सबै जान्छ बाबु। राम्रोसँग तिर्लाएर काम गर्नु, तिरिहाल्छु के, दिइहाल्छु, टेन्सन नगर्नु। पहिला पनि तिरेन भनेर वचन लाएको छ, अझै तिर्लाएर काम गर्नु, छिटै पैसा पठाउनु भने यही भएको घर पनि जान्छ, तेरो बालबच्चा कहाँ बस्ला? त्यो दिदी जसरी भयो भने पाउनुपर्छ हो, कोही भइहाल्छ। हजुर के गर्नुपर्छ है? दसैँ आउनु लाग्यो, दसैँको मुखमा जान्छ जस्तो बाबु, अलि ढिलो गरे भयो नि। दसैँ त आमा आउँछ जान्छ, हाम्रो घरमा कहिले दसैँ आउँछ र? दसैँ पहिला पनि आएको थियो, अहिले पनि योभन्दा पछि पनि आउँछ। तर अरूका लागि दसैँ आउँछ, तर हाम्रो घरमा पिरभन्दा अरू केही आउँदैन। कसरी यो दसैँ कटाउनु, क्षमता चिन्ता छ मलाई। दसैँ त आउँछ जान्छ आमा, अरूको लागि पो दसैँ आउँछ, अरूको घरमा दसैँ आउँछ, हाम्रो घरमा पिरभन्दा बाहेक के आएको छ र? यो दसैँ आउँदा म कसरी दसैँ यो टाढु भन्ने कुराहरूमा चिन्ता हुन्छ धेरै मलाई। तपाईँलाई राम्रो खाना दिन सकेको छैन, नानीलाई राम्रो लुगा लगाउन दिन सकेको छैन, यसो दसैँ के मनाउनु? दुई चार वर्षको कुरा हो आमा, दुई चार वर्षपछि फर्केपछि अलिकति कमाएर त्यसपछि मनाउला हामी पनि दसैँ। झोलामा त मेरो कुन्टुलाई पढाउने लेखाउने ठुलो मान्छे बनाउने सपना छ, अनि तिम्रो आमालाई यो समाजको जेठानी देउरानीसँग सँगै हिँडाउने, सँगै बस्ने, सँगै उठ्ने सपना हिजो त्यो बनाउने सपना यो झोलामा छ। अनि दस दस वर्षसम्म तिम्रो हजुरआमाले नफेरेको यो धोती फेर्ने सपना यी झोलामा छ, अनि हाम्रो घरको हाम्रो खरको घर छ नि, त्यसलाई ठुलो ल्यान्टरवालो घर बनाउँछ। हजुरले नै भनेको होइन, ऊ सृष्टिको जस्तो घर बनाइदिनु न बाबा भनेर। मेरो छोरीले राम्रोसँग पढ्यो भने अनि म भोलि त्यस्तै घर बनाइदिन्छु, त्यो सपना पनि यही झोलामा छ होइन नि? मेरो छोरी ज्ञानी भएर पर्छ नि। ल म चाहिँ जान्छु, राम्रोसँग पढ्नु है छोरी। मेरो सपना, मेरो सपना भनेको नै तिमीहरूको सपना हो छोरी। तिमीहरूको सपनाको झोला लगेर त म परदेश जाँदैछु। जहाँ भयो भने मलाई यति विश्वास छ, मेरो छोरी पढेर लेखेर भोलि ठुलो मान्छे हुन्छ। म जहाँ भयो भने तिम्रो सपना नै मेरो सपना हो, पढेर राम्रो ठुलो मान्छे हुनु, ज्ञानी मान्छे हुनु। हजुरआमालाई आमालाई नसोताउनु, भाइलाई पनि धेरै माया गर्नु है छोरी। बाबा चाँडै फर्केर आउँछ, तिमीलाई खानेकुरा र खेलाउन ल्याइदिन्छ है बाबु।
है छोरी तपाईलाई घरको समस्या राम्ररी थाहा छ छोरीलाई पढाउनु छ बाबु बिरामी भइरहन्छ पहिला जस्तो नबिग्रिनु राम्रोसँग पैसा कमाउनु पहिला जस्तो नगर्नु आफ्नो ख्याल राख्नु होला बाबु नजा भन्दा भन्दै जानु लागेर आफ्नो राम्रोसँग ख्याल गर्नु टाइममा खानु टाइममा सुत्नु तिमी फर्केर आउँदा त म बाँच्दिनँ होला बहिनी बुढो भइसक्यो आफ्नो बलबा बालबच्चाको राम्रोसँग केयर गर्नु पैसा पठाउनु घर बनाएर बालबच्चालाई राख्नु म मऱ्यो भने नि माथि गएँ आशीर्वाद दिन्छु सबैको उन्नति प्रगति भयो तेरो मात्रै प्रगति उन्नति देख्न पाएको छैन जिउँदै हुँदा देख्छु कि भनेको म मरेपछि फर्केर आउँछु देख्छु देख्छु चिन्ता नगर बाबु हामी त डाँडामा चाहिँ जुन भइसक्यौँ जहाँ जहिले हामीले ख्याल राख्छ होला हो दुःख छौँ त्यो आमा धेरै नरो बिमार गाउने फेरि ल चिन्ता नगर्नु म चाँडै आउँछु केही पनि हुँदैन क्या केही पनि हुँदैन नगर्नु ओ कान्छो जाने भइसक्यो आज त हामीलाई थाहै थिएन ल जा बाबु राम्रो गर्यो है ल शुभकामना यो परिस्थितिले गर्दा विदेश हुनु पर्यो जहाँ गए पनि राम्रो होस् राम्रोसँग जानु भाइ ल हवस् हुन्छ दिदी ल बस्नु होला त सबैजना यस्तै हो देशमा केही गर्न सकिँदै सकिँदैन विदेश जानै पर्ने राम्रोसँग बस्नु होला आफ्नो ख्याल गर्नु होला बाबुले पनि आफ्नो ख्याल गर्नु हुन्छ बा राम्रोसँग बस्नु है ल राम्रोसँग जानु बाबु शुभयात्रा आमा मासु ल्याउँदा मासुका त जो हड्डी चपाउनु नसकेर मलाई दिनुहुन्थ्यो नि अब त्यो हड्डी हाम्रो घरको काली कुकुरलाई दिनु है आमा दुई तिन वर्षपछि म फर्केर आउँछु म पनि परदेश गएँ भने पनि मासु ल्याउँदा तपाईँको साह्रो याद आउनेछ आमा अनि आमा जसरी दिन आउनको लागि रास सकिनुपर्छ नि हो त्यसरी नै सुख आउनको लागि पनि दुःख सकिनु पर्दो रहेछ लाग्छ अब तपाईँको छोराको दुःखको दिन गयो आमा राम्रोसम्म कमाएर सुख अवश्य लिएर नै आउनेछौँ बाई बाई हो आमा ल बसौँ राम्रोसँग छोरी राम्रोसँग पढ्नु है मेरो छोरीको साह्रो याद आउने छ मलाई बाबालाई नबिर्सनु है आमाले भनेको मान्नु र ज्ञानी बरो पढ्नु ठुलो मान्छे पढ्नुपर्छ है म त्यत्तिकै तिमीहरूको सपनाको झोला बोकेर हिँडेको छैन है छोरी ज्ञानी भएर पढ्नु है बाउ म पुऱ्याइदिन्छु नि त म पनि फुर्सा दिन्छु ए ल त्यसो त राम्रै भयो ल बस्छु ल बस्यो हुन्छ भाइ ल